आदरणीय दशमेत नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। नेपाली समाजको कलङ्क जाति विभेद अन्त्य गर्नको लागि कार्यक्रम दलित सवाल एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको सामाजिक न्याय कसरी स्थापना गर्न सकिन्छ, राज्य र अरू सरकारवालाहरूले के कस्तो भूमिका निर्वाह गर्न आवश्यक छ त भन्ने विषयमा छलफल गर्दछौँ। यसै क्रममा हालै सरकारले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र वार्षिक बजेट समेत प्रस्तुत गरिसकेको छ। त यस परिवेशमा वास्तवमा दलित समुदायको लागि यो नीति कार्यक्रम र बजेट कति उपयुक्त छ, यसले कति सम्बोधन गरेको छ, कहाँनिर ग्याप छ र आगामी दिनमा यसको कार्यान्वयनको लागि अब कसरी जानुपर्छ त भन्ने विषयमा आज हामी विशेष छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, संविधान सभा सदस्य र दलित मुक्ति मोर्चाका इन्चार्ज समेत रहनुभएका परशुराम रम्तेल हुनुहुन्छ। त्यसै गरी दलित सवालका विज्ञ हिरा विश्वकर्मा हुनुहुन्छ। त आउनुहोस् उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। नमस्ते। अब सरकारले अहिले आर्थिक वर्ष 79-80 को लागि करिब 18 खरबको बजेट प्रस्तुत गरेको छ। अब हामी दलित आन्दोलनको लामो समयदेखि चाहिँ नि राज्यले नै कानुन बनाएर अछुत बनाएको हुनाले त्यसको क्षतिपूर्ति स्वरूप हरेक आर्थिक वर्षको बजेटमा कार्यक्रममा सरकारले दलित समुदायले पहिलो प्राथमिकता दिनुपर्छ भनेर आवाज उठाउँदै आएको परिवेशमा अब यसपटकको बजेटले वास्तवमा दलितका मुद्दालाई कसरी सम्बोधन गरेको छ, कहाँनिर राम्रा बुदाहरू छन् र कहाँनिर ग्याप छ र अब कसरी कार्यान्वयनको लागि कहाँ कसरी ध्यान दिनुपर्छ भन्ने कुरामा आज यहाँहरू दुवैजना विद्वानका छलफल विचारहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा हिरा विश्वकर्माज्यू, यहाँ लामो समयदेखि सरकारको नीति कार्यक्रम र बजेट र दलित सवालमा बजेट अध्ययन विश्लेषण गरिराख्नु भएको छ। यसपटकको बजेट र नीति कार्यक्रमलाई दलित समुदायको सामाजिक न्यायसँग हेर्दाखेरि कस्तो पाउनु भएको छ? दलितको सवालबाट मैले चाहिँ त्यसलाई हेर्दाखेरि चाहिँ यो हर्ष न विस्मात हुने खालको बजेट छ भन्ने मेरो चाहिँ ठम्मै रहेको छ। अब हर्ष चाहिँ के अर्थमा छ भन्दाखेरि यो कति 480 जति चाहिँ बुदामा समेटिएको यो बजेट वक्तव्यमा चाहिँ 12वटा बुदामा दलित भन्ने शब्द चाहिँ परेको छ। भन्नुको मतलब चाहिँ अब दलितलाई अब यो बजेटले बिर्सिएको चाहिँ छैन। अब 12वटा बुदामा चाहिँ अब परिसकेपछि त यसभित्र चाहिँ रहेका के कुराहरू छन् भनेर पनि अब हेर्ने क्रममा चाहिँ अब यसमा एकदम निर्दिष्ट रूपमा चाहिँ आएको बुदा भनेको यो आवासको लागि चाहिँ अब 1 लाख घर चाहिँ बनाउने, त्यसमा अब दलित मध्ये पनि अब मुसर, डोम, दुसाद भनेर चाहिँ तराईका चाहिँ दलितलाई अब सम्बोधन गर्ने र त्यसपछि अब अरू सीमान्तकृत समुदायलाई पनि सम्बोधन गर्ने सरकारको पहिलेदेखिको कार्यक्रम थियो। जनता आवास कार्यक्रम पनि त्यसकै निरन्तरता चाहिँ थियो भने अहिले जनता आवास कार्यक्रम प्रदेश सरकारबाट गर्ने र यो आवासको कार्यक्रम 1 लाख जति घर चाहिँ अब यो घरबार विहीनहरूलाई चाहिँ बनाउने भन्ने चाहिँ परेको छ। त्यसबाट चाहिँ प्रशस्तै भूमिहीन त नभनौँ, केही भूमि भएका तर घरबार विहीन भएका दलितहरूले चाहिँ लाभ पाउने मैले चाहिँ अब देखेको छु। त्यसपछि यो कृषि उत्पादन गर्ने कुरामा चाहिँ यो दलितहरूलाई पनि अलिकति चाहिँ प्राथमिकता दिएर ऋण उपलब्ध गराउने कुराहरू चाहिँ अब केही मात्रामा चाहिँ आएको छ। तर केही मात्रामा आए तापनि म चाहिँ अब हर्ष मान्नुपर्ने यी 2-3वटा विषय भयो भने विस्मात मान्नुपर्ने मुख्य विषय चाहिँ मैले के देखेछु त भन्दाखेरि संविधान जुन बन्यो, संविधानले त धारा 24 र धारा 40लाई त निर्दिष्ट रूपमा भनेको छ। त्यसपछि धारा 81ले चाहिँ मानव विकास सूचकाङ्कको चाहिँ पुनरावलोकन गर्ने भनेको छ। त्यसमा दलित र महिलाको चाहिँ मानव विकास पुनरावलोकन गर्ने भनेको छ। भनेपछि न धारा 24लाई सम्बोधन गर्ने किसिमको कुनै कार्यक्रम छ, न त धारा 40का अरू चाहिँ प्रावधानलाई सम्बोधन गर्ने किसिमको कार्यक्रम चाहिँ अब मैले देखेँ। परशुराम रम्तेलजी, कसरी हेर्नु भएको थियो बजेटलाई? समग्रमा भन्ने हो भने यो अलिकति उत्पादनलाई बढावा दिने, कृषि क्षेत्रलाई अलि प्रोत्साहित गर्ने खालको र लगानी बढाउने खालको नै बजेट देखा पर्छ र आयातलाई घटाउने र के अरे निर्यातलाई बढाउने अलिकति त्यसलाई प्रोत्साहित गर्न खोजेको देखिन्छ। अलिकति त्यो नेपालको औद्योगिक क्षेत्रलाई पनि विकास गर्ने उद्यमीहरू धेरै खुसी भएको देखिन्छ। यसले समग्रमा बजेट चाहिँ विगतको तुलनामा प्रगतिशील देखिन्छ।
अब यी हिराजीले भने जस्तै दलित आन्दोलनको कोणबाट दलित समुदायको समग्र हिसाबले अधिकारको हिसाबबाट हेर्दाखेरि केही महत्त्वपूर्ण विषयहरू बजेटमा समेटिएको छ। मूलभूत रूपमा नेपालका सुकुम्बासीहरू भूमिहीनहरू जो अधिकांश भूमिहीन र सुकुम्बासीहरू मध्येमा अधिकांश जस्तो दलित समुदायका छन् र ती समुदायहरूलाई समेट्ने खालको बजेटले एउटा प्रोग्राम अगाडि सारेको छ। दोस्रो कुरा भनेको दलितहरूको सिप कला क्षमताहरूलाई अभिवृद्धि गर्ने, त्यसलाई चाहिँ विकास गर्ने र त्यसलाई संस्थागत ढङ्गले अगाडि बढाउने, सहकारीकरण गर्ने, सामूहिक उत्पादनमा जोड गर्ने खालको एउटा चाहिँ महत्त्वपूर्ण विषय पनि बजेटमा आछ। यसरी बजेटलाई हेर्दाखेरि नेपालको अहिलेको बजेट चाहिँ विगतको तुलनामा विगतका चाहिँ बजेटहरू हेऱ्यो भने दलित शब्द खासै धेरै दलित शब्द पनि आउँदैन थियो। अहिले त कमसेकम दलित ओरिएन्टेसन हुने खालको, दलितलाई चाहिँ अधिकार हुने खालको केही विषयहरू महत्त्वपूर्ण विषयहरू आएका छन्। फेरि पनि के छ भने दलितका कोणबाट हामीले नितान्त दलितको कोणबाट हेर्ने हो भने दलित अधिकारको कोणबाट हेर्दाखेरि संविधानमा कानुनमा जो व्यवस्था भएका छन् त्यसलाई हेर्दाखेरि चाहिँ फेरि बजेट अपुरो छ, त्यहाँ पुगेको छैन। अलिक स्पेसिफाई भएर दलितमुखी भएर दलितकै सवालमा अलिकति चाहिँ जस्तै छुवाछुतको सवाल छ, छुवाछुत मुक्त राष्ट्र घोषणा भएको छ, छुवाछुत ऐन कार्यान्वयन भएको छैन, बिजोग स्थितिमा छ। यसलाई हेर्दाखेरि र दलित विद्यार्थीको छात्रवृत्ति हैन अब चाहिँ अधिकारका त्यसका चाहिँ आर्थिक पाटाहरूलाई हेर्दाखेरि फेरि अलिक स्पेसिफाई भएर बजेट आउनु पर्थ्यो, त्यो चाहिँ पूर्ण रूपमा आउन सकेका छैन। तर फेरि यद्यपि विगतको तुलनामा चाहिँ अहिलेको बजेट चाहिँ अलिकति दलितमुखी नै देखा पर्दछ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 10मा के भनेको छ भने अब हैन नेपाल चाहिँ सन् 2087 सालसम्म चाहिँ नि हैन यो विकास लक्ष्यका सबै लक्ष्यहरू पुरा गर्ने भनेर भनिएको छ हैन। त्यसपछि आएर चाहिँ नि यो मध्यम आयस्थ भएको मुलुकमा जाने भनिएको छ। अहिले पनि अब हेर्दाखेरि तथ्याङ्कहरू यहाँहरू जस्तो अर्थशास्त्रीको भनाइअनुसार पनि दलितहरूको 42% गरिबी छ भने दलित समुदायको गरिबी नघट्दासम्म समग्र देशको गरिबीमा अथवा अरू आर्थिक विकासका सूचाङ्कमा सुधार आउँदैन भन्ने धेरै विज्ञहरूको पनि भनाइ छ। भने चाहिँ कसरी सम्भव छ? यो कुरालाई नीति कार्यक्रमलाई बजेटमा जोडिएको छ कि छैन, कस्तो पाउनु भएको छ? दलितको गरिबीको कुरा चाहिँ अब गर्दाखेरि मैले अब एउटा अध्ययन चाहिँ गरेको छु यो बाँकेको चाहिँ अब यो खजुरा भन्ने चाहिँ पालिकाको। त्यो खजुरा भन्ने पालिकामा चाहिँ 1200 जना चाहिँ अब अति गरिब भनेर पालिकाले नै पहिचान गरेको रहेछ। त्यो पहिचान गरेको 1200 मध्ये चाहिँ 302 जना चाहिँ दलित समुदायका मान्छेहरू छन् है। भनेपछि बाँकेको खजुरा भनेको अर्ध सहर उन्मुख चाहिँ एउटा पालिका हो हैन। भनेपछि त्यहाँ चाहिँ रोजगारीका अवसर अन्य ठाउँको तुलनामा धेरै छ हैन। भन्दाखेरि अब यति हुँदाहुँदै पनि त्यहाँ चाहिँ 25% दलितहरू चाहिँ अति गरिब छन् भन्ने कुरा चाहिँ देखाउँछ भने त्यसलाई चाहिँ नेपालको अरू सन्दर्भमा लागू गर्दाखेरि त त्यो चाहिँ अब ग्रामीण इलाकामा त्यसमाथि पनि दुर्गम क्षेत्रमा त 50% भन्दा बढी दलितहरू गरिब भएको अनुमान लगाउन सकिन्छ भने अब सहरी क्षेत्रमा पनि त्यही हालत चाहिँ छ। तर त्यो गरिबीलाई चाहिँ घटाउनको लागि सरकारको तर्फबाट निर्दिष्ट लगानी चाहिँ मैले त शून्य नै देख्छु के। किनभने किन शून्य देख्छु त भन्दाखेरि अहिले जुन केही चाहिँ अब यो खास गरेर आर्थिक प्रणालीबाट सहकारीहरूबाट चाहिँ लगानी गर्ने भन्ने जुन कुराहरू चाहिँ आएको छ तर त्यसको चाहिँ कार्यान्वयनको पक्ष चाहिँ पहिलादेखि हेर्ने भने पनि अत्यन्त निराशाजनक चाहिँ छ। अहिले चाहिँ त्यो दिगो विकास कार्यक्रम अथवा दिगो विकासको जति पनि लक्ष्यहरू चाहिँ छ त्यो लक्ष्यहरू घटाउनको लागि चाहिँ अब समग्र गरिबी घट्ने कुरा त नेपालमा भइरहेछ। सरकारले पनि अहिले चाहिँ 17.2% गरिब भएको चाहिँ दाबी गरेको छ। तर अब यो के अरे यो खास गरी दिगो विकास लक्ष्य सुरु हुँदाखेरि 25% गरिबी थियो भने अब यही क्रमले चाहिँ घट्दै गयो भने अब आधा घटाउने भनेको छ 12% गरिबीमा चाहिँ आउने सम्भावना चाहिँ छ म देख्छु। तर त्यो चाहिँ दलितको गरिबी घटेर नभइकन समग्र अरू क्षेत्रको गरिबी चाहिँ घटेर आउने चाहिँ म देख्छु। किनभने त्यसमा चाहिँ राज्य र अरू क्षेत्रको जति लगानी हुनुपर्ने हो नि त्यो लगानी चाहिँ त म पटक्कै छैन भन्छु। साँचो मानेमा दलित समुदायको गरिबी घटाउने भने सरकारले के कुरामा बढी फोकस गर्नुपर्छ? मुख्य कुरा त अब यसलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा चाहिँ त्यसमा चाहिँ नीति तथा कार्यक्रम बनाउनुपर्छ। अल्पकालीन रूपमा चाहिँ अब अलिकति रोजगारमा जान सक्ने चाहिँ अब दलित युवाहरू अथवा युवतीहरूलाई चाहिँ सरकारले कमसेकम चाहिँ त्यो एकदम सहुलियतपूर्ण चाहिँ ऋणमा चाहिँ अब त्यो लगानी गरिदियो भने
जस्तै अहिले कृषि क्षेत्रमा 6% ब्याजमा चाहिँ ऋण सरकारले दिन्छ भने वैदेशिक रोजगार त्यसमा दलित समुदाय चाहिँ यदि जानेछन् भने 6%मा ऋण दियो भने त उनीहरूको चाहिँ त्यो आम्दानी त त्यहाँबाट पनि अलिकति बढ्ने सम्भावना हुन्छ। पहिलो वर्षको आम्दानी ऋणमा गए पनि दोस्रो तेस्रो वर्षदेखिको आम्दानी चाहिँ त्यहाँ बढ्छ, त्यो चाहिँ अल्पकालीन भयो। अब मध्यकालीन चाहिँ अब उसमा यो जति पनि गरिब परिवार भनेर पहिचान गरेको छ त्यो गरिब परिवारलाई चाहिँ उनीहरूको आय आर्जन गर्नको लागि चाहिँ अब कृषि र गैर कृषि यो दुवै क्षेत्रमा चाहिँ अब के गर्न सकिन्छ भनेर अलिकति विज्ञहरूसहितको चाहिँ अब लगाएर चाहिँ अब त्यो कार्यक्रमहरू बनाउने र अब दीर्घकालीन चाहिँ अब रूपमा चाहिँ अब खास गरेर शिक्षाको क्षेत्रमा प्राविधिक शिक्षामा चाहिँ अब एउटा हरेक परिवारबाट चाहिँ एउटा एकजना दलित को बालबालिकालाई चाहिँ 10-12 वर्षसम्म चाहिँ लगानी गरिदियो भने त उसले त अब त्यो एउटा राम्रो रोजगारी पाएपछि त त्यसको त कायापलट हुन्छ। अब त्यस्तै किसिमले चाहिँ अब अलि राम्रो खालको परम्परागत पेसालाई पनि आधुनिकीकरण गर्ने अलिकति प्रतिस्पर्धी चाहिँ बनाउने त्यसको गुणस्तर चाहिँ अब बढाउने किसिमले चाहिँ अब सरकारले लगानी चाहिँ गरिदियो भने अनि त्यहाँबाट पनि चाहिँ दीर्घकालीन चाहिँ गरिबी चाहिँ घट्न सक्छ भने यो 3टा किसिमको कार्यक्रम गर्यो भने घट्ने हो। तर त्यसतर्फ चाहिँ कसैको पनि सोच गएको भन्ने मैले चाहिँ देखाएको छैन। अब परशुराम जेलजी होइन, अब यदि यहाँको विचारमा पनि के हो त दलित समुदायको वास्तवमै गरिबी घटाउनको लागि जस्तो हिरा सरले जुन भन्नुभयो अझ अरू के असल अभ्यास हुन सक्छ त? अब मूल रूपमा संविधान र कानुनमा जसरी चाहिँ अहिले चाहिँ व्यवस्था भएको छ, संवैधानिक व्यवस्थाहरू भएको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारले नीति कार्यक्रममा स्पष्ट रूपमा चाहिँ दलित समुदायलाई अब हामी यसरी अगाडि बढाउँछौँ भनेर चाहिँ नीति कार्यक्रमले बोल्न पर्यो। अहिलेको नीति कार्यक्रमले केही त छुनु खोजेको छ तर प्रष्ट रूपमा दलित समुदायको विशेषीकरण गरेर विषयवस्तु अझै आएको छैन। पहिलो कुरा हरेक सरकारले केन्द्रदेखि 3 तहको जो सरकार हामी भनिरहेका छौँ 3 तहको सरकारमै प्रष्ट रूपमा आउनु जरुरी छ। पहिलो कुरा प्रोग्रामिक हिसाबले दलित समुदायको शिक्षा स्वास्थ्य रोजगारीको क्षेत्रमा अलिक बढी महत्त्व दिन जरुरी छ। जस्तै अहिले हिरा सरले वैदेशिक रोजगारको कुरा मात्रै गर्नुभयो तर मूल रूपमा त हाम्रो दलितहरू त बढीभन्दा बढी त कृषिमा आश्रित छ। कृषि क्षेत्रमा आश्रित भएकाहरूलाई बजेटले थोरै अहिले त सम्बोधन गर्यो। अहिले 5% ब्याजको कुरा गरेको छ, सहुलियत ब्याज दरको ऋणको कुरा गरेको छ, बिना धितो ब्याजको कुरा गरेको छ, स्वावलम्बी बन्ने खालको एउटा स्वरोजगारको खालको अलिकति प्रोग्राम त ल्यायो तर त्यतिले पुग्दैन। स्पेसिफिक रूपमा दलित अल्पसङ्ख्यक सीमान्तकृत भनेर ग्याजेमेजे बनाएर लिएर आएको छ अहिले पनि सरकारले। नेपालका सबैभन्दा भूमिमा भएका जमिनमा भएका समुदाय दलित समुदाय हो र यो दोहोरो तेह्रो शोषणमा परेको छ भन्नेलाई राम्रोसँग बुझेर दलित समुदायको रोजगारको क्षेत्रमा के त समस्या भनेर एउटा अलिक प्रष्ट रूपमा होइन रोजगारी दिने खालको कुरा ल्याउने। शैक्षिक रोजगारी छन्, बेरोजगार छन्, शैक्षिक पढे लेखाकाहरूलाई चाहिँ लोकसेवा आयोगमा सरकारको तयारी के कसरी प्रोत्साहित गर्ने धेरै न्यून छ। अहिले तपाईँको चाहिँ निजी क्षेत्रमा हेरौँ भने अब यो चाहिँ निजामती क्षेत्रमा हेऱ्यो भने सेना प्रहरीमा अलिकति थोरै अलिक सङ्ख्या बढेको छ, अन्यत्र देखिँदैन। वैदेशिक रोजगारमा ठुलो सङ्ख्या छ। वैदेशिक रोजगारमा जानेहरूलाई पनि दलितहरूलाई प्रोत्साहित गर्ने कसरी, किनभने उनीहरू आर्थिक असाध्यै कमजोर छ। त्यस कारण सरकारले समग्रमा व्यावसायिक शिक्षाको कुरा छ होइन, शिक्षामा कसरी बढोत्तरी गर्ने, कसरी प्रोत्साहित गर्ने। जसरी अहिले छक्का पोषण भत्ता भनेको दिवा खाजा कुरा ल्यायो त्यसै गरी दलितलाई पनि स्पेसिफिक खालको चाहिँ प्रोग्रामहरू आएन। राज्य भनेको अभिभावक हो र समग्रको हो भन्ने उद्देश्यका साथ अलिकति इम्फेसिस दिएर चाहिँ महत्त्वका साथ चाहिँ दलित बस्तीलाई पनि विकास गर्नुपर्छ। दलित विकास भयो, दलित समुदायको चाहिँ आय आर्जनको क्षेत्र विकास भयो, त्यसपछि हरेक क्षेत्रमा उसको व्यवसायीकरण भयो। सिपकला छ दलितहरूको तर त्यसलाई चाहिँ सम्वर्धन गर्ने प्रोत्साहित गर्ने त्यसको चाहिँ राज्यको चाहिँ कुनै नीति नै छैन। नभए जस्तो भएको छ, नीति त छ तर कार्यान्वयन छैन, बजेट छैन अथवा कार्यक्रम छैन। यस्तो खालको भयो हुँदाखेरि राज्यले दलितले समेत यो राज्य हाम्रो पनि हो भन्ने अपनत्व हुने गरी बजेट ल्याउँदा नीति कार्यक्रम ल्याउँदाखेरि अलिक स्पेसिफिक भएर नेपाली समाजको सबैभन्दा पछाडि पारिएका समुदाय हो नि राज्यले पनि पछाडि पारेका हो। दलितहरू अलिकति पढे लेखेका भएको छन्, अलिकति चाहिँ अलिकति अगाडि बढे सचेत भएर अब यसलाई राज्यले समाहित गर्नुपर्छ, विकासको प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ बजेटहरूमा आउनुपर्छ। जस्तो यहाँहरू अब होइन अब भनौँ न पार्टीको पनि केन्द्रीय सदस्य दलित मुक्ति मोर्चाको पनि अब इन्चार्जको रूपमा हुनुहुन्छ। यस्तो कुराहरू सरकारलाई सुझाव दिने बेलामा यहाँको कतिको पहल कदमी भयो दलित मुद्दामा यहाँ यसरी जानुपर्छ भनेर यहाँको तर्फबाट के पहल कदमी भयो? दुईवटा कुरा हुन्छ यसमा। पहिलो कुरा हामी हिराजी हामी अब चक्रमानजी पनि आफै हुनुहुन्थ्यो होइन, अर्थमन्त्रीजीले बोलाउनु भयो, हामीले सुझाव दियौँ। हामीले दिएका सुझावहरू केही त परे
तर अझै फेरि स्पेसिफाई भएर केही विषयहरू आएन हाम्रो गुनासो यहीँनिर त हो हामीले हरेक वर्ष फेरि हाम्रो दलित मोर्चाको तर्फबाट हामीले चाहिँ सुझाव दिएका छौँ हामीले चाहिँ अर्थमन्त्रीजीले सुझाव दिएका छौँ र केही सुझावहरू समेटिया पनि छन् अहिले पनि सम्भावना छ होइन यो प्रस्तावित हो यसमा चाहिँ फेरि यहाँहरू जस्तो विज्ञ र दलित अधिकार कर्मी उहाँहरूले सुझाव दिनुहुन्छ अब कहाँ के कुराहरू सम्भावना छन् एउटा त त्यो अर्को चाहिँ यो कार्यान्वयन गर्नलाई अब कहाँ ध्यान दिनु पर्ला के लाग्छ यहाँलाई चाहिँ अब अहिले चाहिँ सबैभन्दा नीतिगत रूपमा चाहिँ खड्केको कुरा के छ त भन्दाखेरि जुन बेला चाहिँ स्थानीय त थिएनन् र कर्मचारीले शासन गरिरहेको थिए त्यति बेला पनि यो लक्षित कार्यक्रम भनेर 35% चाहिँ विकास बजेट चाहिँ विनियोजन गर्नुपर्ने थियो त्यसमध्ये 15% चाहिँ अब दलित अरू सीमान्तकृत समुदायले पाउँथे अहिले त्यो प्रावधान चाहिँ छैन त्यो प्रावधान नभएपछि स्थानीय तहलाई नै त्यो आफूले आफ्नो तजुर्बा राख्न पाउने भन्ने चाहिँ व्यवस्था चाहिँ भयो तर त्यसले चाहिँ त्यो अधिकांश चाहिँ ठाउँमा चाहिँ अब अलिकति गैर दलित समुदायको मान्छेले चाहिँ नेतृत्व गरेको ठाउँमा केन्द्रको नीतिलाई चाहिँ हेरेर स्थानीय तह सञ्चालन ऐनलाई चाहिँ हेरेर माथिबाट केही भनेको छैन भने हामीले किन गर्ने भन्ने किसिमको कुराहरू चाहिँ अब अहिले व्यापक रूपमा आयो होइन त्यसले गर्दाखेरि चाहिँ त्यो लक्षित कार्यक्रममा बजेटै छुट्टिन छोड्यो अब त्यसले गर्दाखेरि अब अहिले संसद पनि चलिरहेछ बजेट अधिवेशन पनि हो र अब यदि चाहिँ अब सकिन्छ भने नीतिगत रूपमा चाहिँ स्थानीय तह सञ्चालन ऐनलाई चाहिँ के अरे सुधार गरेर त्यसलाई चाहिँ अब यो लक्षित कार्यक्रम चाहिँ यति प्रतिशत गर्ने भनेर तोकेर चाहिँ पठाइदियो भने त्यसले एकैचोटि चाहिँ त्यो नीतिगत रूपमा सबै पालिकालाई चाहिँ काम गर्नुपर्ने एउटा बाध्यकारी अवस्था चाहिँ सिर्जना गर्छ यो दलित समुदायलाई लक्षित गरेर चाहिँ कार्यक्रम अथवा सीमान्तकृत समुदायलाई लक्षित गरेर कार्यक्रम चाहिँ राख्नुपर्छ है भन्ने किसिमको चाहिँ उहाँहरूलाई ओरिएन्टेसन चाहिँ दिएर पठाउने होइन अनि उहाँहरूले चाहिँ अब पनि के कुरा ख्याल गर्नुपर्छ त भन्दाखेरि दलित मतदातालाई चाहिँ नरिझाइकन उहाँहरूको भविष्य सुनिश्चित हुँदैन के हुँदैन दलित पनि अब एउटा चाहिँ राम्रो भोटरको रूपमा एउटा निर्णायक भोटरको रूपमा चाहिँ आइसकेका छन् त्यस कारणले गर्दाखेरि चाहिँ अब तिनीहरूलाई कमसेकम सुझी पार्नको लागि पनि यो गर्नुपर्छ भन्ने किसिमले चाहिँ त्यहाँ अलिक प्रशिक्षण दिएर पठाउन सक्यो भने कमसेकम उहाँहरू निर्वाचित भएको ठाउँमा चाहिँ उहाँले नमुना काम चाहिँ दलितका लागि अथवा अरू सीमान्तकृत समुदायको लागि चाहिँ गरेर देखाउनु भयो भने त उहाँले त अर्को चुनावमा त दलितको भोट त झन् बढी पाउने सम्भावना चाहिँ रहन्छ होइन मैले अब सुझाव ठिक छ एकदम सल्लाह हुन्छ अर्को चाहिँ जस्तो यहाँहरू जस्तो विज्ञले होइन अब एउटा त दलित समुदायका सांसद र अरू गैर दलित सांसदहरूलाई जसले यो सरकारको बजेटमा समेत अब परिवर्तन ल्याउन भूमिका खेल्न सक्छन् त्यस्तालाई जस्तो यो संशोधन गर्ने प्रक्रियामा अलिकति भूमिका खेल्न सम्भावना होला नि के छ यो त्यो त हामीले गर्नै पर्छ किनभने सबभन्दा पहिला त्यसको अगुवाई त्यसको कमसेकम विषयवस्तुलाई चाहिँ बुझेर अगाडि बढ्ने त दलित सांसदले नै हो होइन त्यसपछि चाहिँ अब उहाँलाई सहयोग गर्ने अरू गैर दलित सांसदहरूलाई पनि हामीले चाहिँ साथमा लिएर अर्थशास्त्रीहरू योजनाविद अर्थशास्त्रीहरू त्यसमाथि पनि अब मुख्य कुरा त अब पार्टीकै अब शीर्षस्थ नेताहरूलाई चाहिँ अब यो विषयमा अलिकति उहाँहरूलाई विश्वास दिएर होइन विश्वास दिलाएर चाहिँ अब गर्नुपर्छ त्यो कुरामा त हामी निरन्तर लागिरहेछौँ गरिरहेछौँ तपाईँ पनि त्यसमा लाग्नु भएको छ म पनि लागेको छु उहाँहरू पनि लाग्नु भएको छ होइन गर्दाखेरि हामीले गर्ने काम त गरिरहेछौँ तर गरे अनुसारको प्रतिफल चाहिँ नपाउँदा दुःख लाग्छ त्यही हो ल ठिक छ प्रश्न अब जस्तो यहाँ अब यता संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति पनि छ होइन त्यसले यो बिचमा होइन जति यहाँले ग्याप छ भन्नुभयो चाहिँ अझै पनि सम्भावना छ बजेटमा संशोधन गर्नको लागि चाहिँ अब के भूमिका यहाँले खेल्नुहुन्छ त अब दुईवटा कुरा यसमा चाहिँ एउटा मुख्यतः संसदीय प्रक्रियाबाट जाने भएको हुँदा बजेटको अब छलफलको प्रक्रिया त्यसका चाहिँ समग्र वस्तु छलफल हुने भए आउँदाखेरि दलित सांसदहरूले पहल कदमी लिने कुरा र गैर दलित सांसदहरू र सबै पार्टीका सांसदहरूलाई पोजिटिभली त्यसमा चाहिँ अब अलिकति हामीले चाहिँ छलफलद्वारा चाहिँ बुझाइ एकरूपता कायम गरेर विषयवस्तु उठान गरेर चाहिँ बजेटमा समावेश गराउने कुरा सबैभन्दा पहिलो कुरा हो दोस्रो कुरा भनेको फेरि पनि हामीले अर्थमन्त्रीज्यूलाई भेटेर फेरि हामीले दिएका सुझावहरू यो परे यो परेनन् यसको लागि तपाईँले धन्यवाद पार्नुभयो तर यो विषय परेन यसको लागि भनेर मूर्तिकृत गरेर राख्न जरुरी छ त्यसमा दुई तीनवटा विषयहरू चाहिँ बजेटमा फेरि पनि अब यो संशोधन हुँदै गर्दा छलफल गर्दै गर्दा बजेटमा आउनु जरुरी ठानेको छु मैले चाहिँ एउटा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको धेरै वर्ष भयो अहिले पनि छुवाछुतको विषयलाई लिएर हत्यासम्मका जघन्य हत्यासम्मका घटनाक्रमहरू बाहिर आइराखेकै छन् यसलाई अलिकति चाहिँ अब छुवाछुत मुक्त राष्ट्रलाई साँच्चै नै छुवाछुत मुक्त राष्ट्र बनाउनको लागि नेपाल सरकारले बजेट मार्फत गाउँपालिकासम्म वार्डसम्म बजेट छुट्याएर के गर्न सकिन्छ एउटा चाहिँ
प्रोग्राम बनाउनु जरुरी छ पहिलो कुरा। यसको लागि अलिक एउटा चाहिँ छुवाछुतको विरुद्धको अभियान चलाउनु पर्छ, हामीले जागरण अभियानहरू चलाउनु पर्छ र त्यो भारतीय सङ्गठनहरूले राजनीतिक पार्टीहरूले त गरेकै छन्, गरिराखेकै छौँ हामी सबैले। तर मूल रूपमा राज्यले आफ्नो संयन्त्र मार्फत परिचालन गर्नुपर्यो पहिलो कुरा। दोस्रो कुरा भनेको दलित विद्यार्थीहरूलाई शिक्षा नै ठुलो कुरा रहेछ। समग्र रोजगारीको ढोका पनि शिक्षाबाट खुल्दो रहेछ होइन। त्यस कारण शिक्षामा अलिकति मूर्तिगत गरेर चाहिँ जान पर्यो, कार्यक्रम ल्याउनु पर्यो शिक्षा सम्बन्धी। तेस्रो कुरा भनेको चाहिँ अब अलिकति रोजगारी कुरा त अलिकति आयो, अझै नि ठोस र मूर्त रूपमा अझै आएको छैन। चौथो कुरा भनेको यो दलित बस्तीहरूलाई नमुना बस्तीको रूपमा विकास गर्न पर्यो। अहिले पनि देख्ने बित्तिकै यो दलित बस्तीहरू छ भने थाहा हुन्छ, त्यहाँ बाटोघाटो छैन, बिजुली छैन, पानी खानेपानी छैन, यावत समस्याहरू देखा पर्छ। यसलाई एउटा मोडलको रूपमा चाहिँ दलित बस्ती विकासको चाहिँ एउटा नमुना बस्ती विकास रूपमा योजना बनाउने कुरा र कतिपय बस्तीहरू एकदम जोखिममा छन्, एकदम चाहिँ भिर पहरामा छन्, तपाईँको चाहिँ लेत्तो बग्ने ठाउँमा छन्, बाढी पहिरोले जाने ठाउँमा छन्, नदीको किनारमा छन् धेरै बस्तीहरू। तिनीहरूलाई बस्ती एकीकृत बस्ती रूप त्यसलाई चाहिँ स्थानान्तरण गर्ने कुरा मूल कुरा हो। त्यस कारण राज्यले यस्ता यस्ता योजनाहरू ठोस र मूर्त रूपमा बनाएर जानुपर्छ। त्यसको लागि बजेटमा चाहिँ हामीले अलिकति लबिङ छलफल चाहिँ हामी बढाउँछौँ। अर्को चाहिँ जस्तो हिरा सरले पनि भन्नुभयो, अहिले पनि जस्तो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले दलित समुदायको लागि कम्तीमा 15% कम नहुने गरेर जति पनि बजेट छुट्याउने त्यो चाहिँ सङ्घीय संसदबाट पहिला व्यवस्था थियो, ऐनमा कानुनमा व्यवस्था अहिले फेरि गर्नु पर्यो, हटायो। त्यसलाई संशोधनको प्रक्रियामा जानु पर्यो हामी। अहिले यही बजेटमा त त्यो सम्भव नहोला, तर त्यो ऐनलाई चाहिँ अर्को संशोधन गर्ने हिसाबले हामी जानुपर्छ। यसलाई पनि पहल कदम लिएर जानुपर्छ हामीले। के चाहिँ हिरा सर त्यो सम्भव होला नि? जुन अब बजेटमा त अब छलफल हुन्छ होइन, त्यसमा सुझाव दिने बेला छलफल भएर चाहिँ अब पारित गरेपछि मात्रै त्यो लागू हुने हो होइन। त्यो छलफलको क्रममा संशोधन चाहिँ प्रस्ताव खास गरेर हाम्रो सत्ता पक्षका चाहिँ सांसदज्यूहरूले हाल्नुभयो भने त त्यो चाहिँ हुने सम्भावना चाहिँ छ। र अर्को कुरा चाहिँ संसद त भन्ने कुरा त सार्वभौम थलो हो, त्यहाँ चाहिँ बोलिएका सबै कुराहरू रेकर्ड हुन्छ होइन। कमसेकम अहिले चाहिँ यो स्थानीय तह सञ्चालन ऐनमा चाहिँ संशोधन गर्ने कुरा प्रखर रूपमा चाहिँ उठ्यो भने त्यो ढिलो चाँडो अब हिउँदे अधिवेशनसम्म पनि त्यो भयो भने त कमसेकम अर्को वर्षको बजेटमा त यो विषय त परिहाल्छ। किनभने अब त अबको स्थानीय तहले त अब आगामी 5 वर्षको लागि काम गर्ने हो भनेपछि कमसेकम दोस्रो वर्षमा चाहिँ त्यो भयो भने पनि चाहिँ अब दलितको पक्षमा काम हुन सक्ने सम्भावना चाहिँ म देख्छु। पर्छ अब अन्त यहाँको कमिटमेन्ट के छ त? अब यो पार्टीको फ्र्याक्सन इन्चार्जको हैसियतबाट मैले दलित समुदायको पक्षमा यी सुझावहरू यो कार्यान्वयन गर्न अर्थमन्त्रीलाई दिने सुझावहरू हामी पहिलो कुरा दिन्छौँ, संस्थागत हिसाबले हामी फेरि एकपटक भेट्छौँ पहिलो कुरा। दोस्रो कुरा मैले अलिकति राख्नु खोजेको कुरा के छ भने हिराजीले अलिकति सङ्केत गर्नुहुनु भएको थियो, नेपालको समग्र अवयवहरू हेर्दा, राज्य संयन्त्रको अवयवहरू हेर्दा, त्यहाँका जनशक्ति हेर्दा, सबै हेर्दा चाहिँ दलित मैत्री देखा पर्दैन। दलित समुदायलाई जब दलितले परिचय दिने बित्तिकै दलितमाथिको चाहिँ डोमिनेसन सुरु हुन्छ। जब उसले थाहा पाउँछ दलित थाहा पाउने बित्तिकै सामान्य लेमेनले पनि दलितप्रति हेर्नेको दृष्टिकोण नेगेटिभबाट सुरु हुन्छ। त्यो यसको प्रभाव चाहिँ केन्द्रीय प्रभाव, केन्द्रमा चाहिँ मूलतः राज्य सत्ताको मुख्य केन्द्रीय थलो यो सिंहदरबारमा देखा पर्छ। यसका संयन्त्रहरूमा, मन्त्रालयहरूमा सबैतिर चाहिँ दलितको विषय आउने बित्तिकै नाकमुख खुम्च्याउने, नेगेटिभली सोच्ने हुन्छ। त्यस कारण मैले भन्नु खोजेको के छ भने यसलाई हामीले अलिकति छलफल गरिराखेका छौँ, कसरी नेपालको केन्द्रीय सत्तामा, केन्द्रीय राजनीतिमा दलित मुद्दालाई अलिकति मुखरित गर्ने, केन्द्रित कसरी गर्ने, कसरी अलिकति दलितमुखी बनाउने होला, कसरी कर्मचारी तन्त्रलाई दलितप्रति चाहिँ अलिकति दलितप्रति पोजिटिभली काम गर्ने वातावरण कसरी बनाउने होला, नेताहरूलाई कसरी बनाउने होला, हामी समग्र हिसाबले सोचिरहेका छौँ। र अब हामी अलि राजनीतिक पार्टीहरूले, सङ्गठनहरूले पनि अलि प्रोग्राम हिसाबले पनि हामी अलि छिचलेर जानुपर्छ भन्ने पक्षमा छौँ हामी। हुन्छ त अब यो आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ र यहाँहरू दुवैजनाको छलफल अनुसार चाहिँ नै तत्काल धेरै कुरा समेटेका छन्। विशेष गरेर चाहिँ नि एउटा त जाति विभेद छुवाछुत अन्त्य गर्ने सवालमा यो कार्यक्रम र बजेटमा बोल्नु पर्यो, र अर्को चाहिँ सङ्घीय, प्रदेश र स्थानीय तहको बजेटमा दलित समुदायको लागि अनिवार्यमा छुट्याउने खालका व्यवस्था गर्न आवश्यक छ। र अर्को चाहिँ दलित समुदायको गरिबी अन्त्य गर्नको लागि चाहिँ राजनीतिक दल मात्रै होइन, कर्मचारी प्रशासन समेत सकारात्मक हुन आवश्यक छ। होइन भने यो समस्या समाधान हुँदैन भने यहाँहरू दुवैजनाको छलफलको निष्कर्ष रहेको छ। र यहाँहरूसँग आगामी दिनमा फेरि पनि हामी अरू विषयमा छलफल गर्नेछौँ। र आजको कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भएकोमा कार्यक्रम दलित सर्वोत्तरबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई
नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।